खाइदिउँ आएको बेला टक्क खान्न किन ए दही नै खानुहोस् त कहिले पनि ए ल ल एउटा खान्छु दही जुस दिनु न एउटा So much later that the old narrator got tired of waiting and they had to hire a new. So if you haven't subscribed me till now, then hit that subscribe button and the side ko ganti cha त्यसलाई पनि हान्दिनु होला फटाइदिनु होला बवाल गर्दिनु तर subscribe button त थिच्दिनु होला. So this video ma I'm going to show you two phases. First phase ma त्यो आग लागि जुन भएको थियो CDC mall ma, त्यसपछि अर्को phase नै let's call the police department. Ha ha ha. Day 2. So what's our one way through here? It's been like 3 to 4 days vlog नबनाएको as well. There were like हुन्छ नि lot of work बाउले काम भइरहेछ फेरि हाम्रो अफिसमा लाइन गएछ only the generator is working right here so most probably so kind of and I forgot where do I keep my bike here. Totally blackout छ अलि बाइक को बत्ती मात्र देखिरहेछ. It's like 6 o'clock 6 बजे है and I am damn sure that my bike is here. At least बत्ती त बल्नु पर्यो यार. This is too much. देखिदैन पनि कताबाट. Oh thank god कसले बत्ती बाल्यो यार. So yes guys time to go home. It's really smelling like a hell out here. Hopefully I can go. Oh my god, this is too much. कहाँ आगो लागेको छ गुलाबमा and hopefully यो त आगो लागेको छ भन्ने हल्ला त अघि मैले हल्का सुने लागेको थियो. गुलाबमा रहेछ गुलाब. सो साइड बाई साइड यसो हेरेर भागिहाल्नुपर्छ. यहाँ धेरै बेर बस्यो भने फसिन्छ. होपफुली यहाँ सर्ट सर्किटको कारणले गर्दाखेरि आगो बलेको हुनसक्छ. म्यान इट्स दमकल छ यार. and that ring has to move back पछाडि जा भनेर. So oh man, this is going very bad. What the hell is going on? Okay, we have to run. A lot of people are here. Damkal bhaniraicha. Oh man, this is what I fully bhairako here. Man, you can see it. Oh man, there's a lot of people over here. Oh man, hopefully that you can see there. It's very bad, man. Okay, it's smelling quite hard. अर्कै हुन्छ नि त्यो मोबिल टायर बाला जस्तो टाइपको स्मेल आइरहेछ. कान एक्सप्लेन एक्ज्याक्टली भन्दाखेरि यसको यो स्मेल डिफ्रेन्ट छ. मान्छेहरू सबै पुलमा माथि बसेर हेरिरहेछन् होइन. सरी फर द्याट. ओके त्यसको स्मेल यहाँसम्म पनि आइरहेछ. आजको वेदर पनि कस्तो धुम्म खालको छ क्या. समटाइम है के हो कहिले कहिले त यार एक्सपेक्टेड नगरेको कुराहरू हुन्छ. सो मैले सोचेको थिएन कि यस्तो कुइरी मण्डल टाइपको के हुन्छ भनेर. सो तर भएछ.
सो डु एक्ज्याक्टली त के भएको त्यहाँ भनेर पनि थाहा भएन क्या किनभने त्यहाँ सबभन्दा मेन फर्स्टमा कुरा त के भने आगो नियन्त्रण गर्ने होइन त्यसैको लागि मान्छेहरू फर्स्टमा बसिरहेको थियो सो त्यही सबभन्दा मेन कुरा त्यही थियो एन्ड त्यसपछि त्यही अनि बल्ल मान्छेहरू ट्राफिक भएर आउट अफ ट्राफिक सिचुएसन एकदमै कन्ट्रोल गर्ने गाह्रो भइसकेको थियो त्यहाँ हुन्छ नि मान्छेलाई सो ठिकै छ त्यहाँ गएर अब बेलुका हामी न्युज पनि हेरिहाल्छौँ के कस्तो के भएको छ भनेर अब एक्ज्याक्टली त हेर्न सकिएन के कस्तो भएको थियो होइन सो ठिकै छ लेट्स कन्टिन्यू विथ आवर ब्लग एन्ड इफ यु नो समथिङ अबाउट द्याट इन्सिडेन्ट आगो लागेको जुन थियो डु लेट मी नो इन द कमेन्ट सेक्सन बिलो होपफुल्ली भिडियो रिलिज हुँदा हुँदै त्यसको बारेमा सबै कुराहरू बाहिर निश्चय हुन्छ होला सो The next day. check mic check and today is Saturday धेरै काम थियो है त्यो हिसाबले काम गर्दा मेरो त काम सकियो आज कतै जाने प्लान थियो तर त्यो पनि गर्नु पाएन ड्यु टु अल फ्रिकिङ वर्क सो ठिकै छ नाउ टाइम टु गो जस्ट काइन्ड अफ अब्जर्भेसन स्पिन जाने हो रमाइलो के हुन्छ जस्ट हेरौँ Okay. Where's my mic? Mic check. Test. So yeah, so what's up, Mr. here? And it's a Saturday. Evening भइसक्यो भनौँ न लेट आफ्टरनुनमा हिँड्ने भनेको एउटा काम थियो त्यो काम सकेर मात्रै हिँड्यो सो ठिकै छ स्पेन कहीँ जाने पक्का डेस्टिनेसन छैन सो आइम जस्ट गोइङ फर स्पेन अनि आइम प्लानिङ टु डु समथिङ इन माई बाइक होइन एकदम मर दर्द साला सरकारी गाडी यार दे आर युजिङ फर लाइक हुन्छ नि पर्सनल युजको लागि अब आज स्याटरडे हो नि त स्याटरडे अझ दे आर युजिङ सरकारी गाडी क्या द्याट्स डिस्कस्टिङ होइन किनभने रुटिन अफ नेपाल बन्दरले पनि त्यो एउटा नम्बर दिएको छ त्यसमा कल गरिदिनु भनेको छ क्या अनि त्यहाँबाट यो नम्बर गाडी कसले लिएर गएको हो भनेर पछि त्यहाँबाट इन्भेस्टिगेट हुन्छ अनि आफ्नो काम के गर्ने तिनीहरूले गरिहाल्छन् वी जस्ट ह्याभ टु इन्फर्म इट कि सरकारी गाडी अफ डेमा चलाउन पाइएन नि होइन त्यसो त हाम्रो पनि पेट्रोल फ्रीमा हालिदिनु पऱ्यो नि सरकारले सब जनतालाई सो गाइज हुन त म एज अ ब्लगर मलाई यस्तो कुरामा मतलब भएन होइन तर एज अब सबैजनाले सबै क्याटेगोरीको मान्छेहरूले सबै एज ग्रुपको मान्छेहरूले मेरो भिडियो हाल्नुभएको रहेछ सो आज उसकाना नोटिफाई होइन यस्तो गर्नु हुँदैन किनभने मिसयुज हो त्यो पैसा जुन छ त्यो राम्रो ठाउँमा युज हुनुपर्छ भन्ने मेरो धारणा हो सो थ्याङ्क्स फर वाचिङ द एन्ड डु सब्सक्राइब एन्ड टेक केयर बाई सेफ चियर्स